यो चाहिँ घिच्नु म जतिखेर नि खान खोज्छु नि यो प्याच आउँछ तर यसले मलाई सक्ला त सक्दैन रोग न म यसलाई यस्तो गरेर नि खान सक्छु यस्तो गरेर नि कसरी खाइसक्नुहुन्छ अरे भन्नुस् पहिला खोल्छाम दिनुहोस् है अड्कीको है यता परेर जस्तै हैन यो भयो यहाँ गर्दा यो आयो कि नै हजुर म यस्तो गरेर नि खान सक्छु यस्तो गरेर नि खान सक्छु ट्राई गरिदिउ न तर खाएँ नि मैले खायो यो खायो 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 खाइले यो चाहिँ महेश हुन् है यहाँ यसलाई खासै कोही चिन्दैन हामीले चिनाइदिउँ यो चाहिँ प्रकाश नि हते गोरो छन् पानीले धोए जस्तो छन् दुधले दुधले ऊ चाहिँ धेरै खतरा हो मान्छे उसले चाहिँ उतरे जमाउँथ्यो सिङ्गल बोज सबै यहाँ ल्याइल जाऊ न त्यो आउनेवाला छ नि तिमी सिङसिङको जाऊ मेरो पनि छ कि हेर ल केटाकेटी हो पोज दिउँ यहाँ मिनिस्ट्री कहिले सकिन्न बेटा आजको हाम्रो यो गीत त सकिन थाल्यो नि त सबैजना यहाँ फोटो खिच्ने तयारी गर्दैछन् राहुल दाइले चाहिँ मेकअप गरेर आइसक्नु भएको छ अब अनि हाम्रा अरू चाहिँ मेकअप गर्दैछन् होइन अनि दिदी तपाईँ किन नजानु भएको त तपाईँलाई के फोटो खिच्न मन लाग्दैन धोका पाउनु भएको छ दिदीले पनि दिदीको मन लास्टै दुखी रहेछ घर मालिक पनि आउनु पर्यो मालिक र लिली पकाए के खानलाई बाबु कतै न खोल्नै सके छैनन् क्या है ल पोज हो ल इम्ब्याउ तिमीहरू ल बाबु चारजना इम्ब्याउ त म फोटो खिचिदिन्छु यता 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 हेर है यता हेर ऊ बाबु यता हेर इम्ब्याउ बोकेर इम्ब्याउ ल ल ल बाबु यता इम्ब्याउ तिमी यता हेर यता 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 ठिक छ राम्रो हुनु पर्यो हो कस्तो लागिरहेको छ रमाइलो होइन एकदमै रमाइलो एकदमै रमाइलो बधाई उदाइनु त ल फोटो खिचौँ ल ल जाउँ राम्रोसँग भन्नु के भन्नु अङ्कल त्यो फैलिया छैन अङ्गुर हो पाकेर खाइयो
हस् हस् ल चालु गर रोखै रोख फेरि बन्द गर ल जोरदार लगाउनु सुस्ताथे चालु गर हात यता तानिहाल उता हैन कोही हैन टु वान अब पढिदैन ल ल अब फोटो खिच अब बाबु खै फोटो खिच्ने है बाबु ल खिच अब हात लगे बाबु है लाजमाने हैन ल 1 2 ल छिटो निसा भयो हानेको ल अब लाजमाने है ल 1 2 ल भयो चमेली पनि आयो आयो हाम्रो पुरा कति ठुली बाटी है अच्छा आयो हो कि नै फोटो पोज देऊ पोज ल पोज देऊ वाह ए अर्को पोज ल अर्को कसले सिकाएको अब यो पोज ल फोटो चिल है ल सबैको आऊ सबै आऊ ल हिँड्यो है ल आऊ सबै आऊ ल खै पोज ल आऊ यहाँ बस सबै देख्यो है पोज ल त है तिम्रो नाम के बाबु ज्योति अनि तिम्रो लाइन फालिदिउँ यिनीहरूलाई बेचेर आउँछु है म है बेचिदिन्छु है यिनीहरूलाई बेचिदिउँ तिमीहरूलाई यस्तै फालिदिन्छु जाउँ हामीसँग जाने हो कैलाली घुम्न जाने बाबु किन कैलाली घुम्न जाउँ त घुम्न जानु पर्यो त नि म लैजान्छु तिमीहरूलाई घर लैजान्छु हल्का फेसलाई मात्र व्हाइट गर्नु है कसरी गर्ने रे फेसलाई व्हाइट कसरी गर्ने अब चाहिँ हामी यहाँबाट गइरहेका छौँ अब हाम्रो लास्ट मिसन जुन थियो मिसन गोब्रा अब हामी मिसन गोब्रामा जानेछौँ अब अनि अब चाहिँ हामी यो घरबाट चाहिँ जाँदैछौँ टाटा बाबु टाटा बाई बाई ल अब चाहिँ हामी यहाँबाट जान्छौँ लास्ट पिङ चाहिँ उहाँ खेल्दैछन् मजामा बितिरहेको छ हैन हो ल अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ मिसन गोब्राको अब मिसन गोब्रा चाहिँ हाम्रो
रहेको छ आजको लास्ट हो पछि भोलि हामी घर आउने खतरनाक भएको छ यो साथ घरमा बसेका थियौँ एकदम राम्रो भएको छ अहिलेसम्म एकदम मजाको यस्तो रमाइलो हो कि नै एकदमै हैन भाइ 6 दिनको टुर कस्तो लाग्यो तिमीलाई एकदम टाइम गएको चाहिँ थाहै थाहै भने मैले त छपम भने तर जस्ट हो कि नै अब अर्को चोटि आउने हामीहरु चाहिँ अर्को चोटि अछाम हुन्छ हैन हाम्रो अर्को चोटिको टुर चाहिँ अब हाम्रो अछामको हुनेछ हैन त्यतिखेरको तपाईहरुलाई खतरा आउँछ है ब्लग अछाम हाम्रो टार्गेट छ अर्को चोटि चाहिँ अनि दाइ कस्तो भयो त आज एकदम रमाइलो है अब हाम्रो लास्ट कहाँ हो मिसन अब यसपछि हाम्रो चाहिँ गोब्रा मिसन गोब्रा अनि त्यसपछि मिसन कोब्रा त डेन्जर लाग्छ मलाई त त्यहाँ पुरै कोब्रा हुन्छ अरे कोब्रा मिसन कोब्रा कोब्रा हिजो हामी यहाँ गयौँ त्यहाँ गयौँ हामीले बदाम कुन चाहिँ डिकेको ए डिके सर ए कोटु पनि ल्याइदिनु लिएर आउनु कसलाई हो के कट्टु र त्यसले भन्नु त भाइ भन्नु त भन न जोरले कट्टु ल्याइदिनु यी त मलाई के छुरी छुरी जस्तो लगाइरहेको थियो पुरै तान्दै रहेछ ल जेम्स दिदी पुरै पानी दिएछ यहाँ हेर त यो पुरै बान्दिएछ यार टाटा बाबु टाटा गर खै टाटा गरेको टाटा खै टाटा गर ल 4-5 दाना चाहिँ हामी अमिला टिप्नेछौँ बाटोमा खानलाई यहाँ तपाईँ अमिलो देख्न सक्नुहुन्छ हेर्नुहोस् अमिलो बारी हो अमिलो बारी ए नटिप पाकेको चुक भरेको टिप के भरेको त पहेँलो वाला म त हाले एउटा आफ्नो लागि मेरो लागि पनि हालिदिनु है यहाँ कहाँ बस्नु है उठाइदिनु त म बोक्छु हिमाल ल्याउ तिमी ब्यागमा अट्छु एउटा कहाँ अट्नु यार मेरोमा जुत्तै त अटिरहेको कोपी ब्याग उठाइदिन्छु के तल दिएको न ए देशोरे भाइको यहाँ कोही पनि यो रहेको छ गाउँ भाइको डल देखाएन तिमीले एकदमै बबाल छ यसलाई हामी यसरी याप्पो छोपेर होइन यस्तो घुमायो याप्पो लेट्स गो गाइस गेट इन द सेप अफ जोन अर्को पनि छ यो ए नफाल न तितो हुन्छ ल बाबु ल दाइ को आउनु मैले कस्तो दिन जिताएर ल मैले त हिजो खाएर खाना खाएन म त खाएन मैले त मन चारवटा अर्को फाला चारवटा गराइदिए सिमोन अब हामी यहाँबाट अमिलो लगेर यहाँ लगेर यता अमिलोहरू लगेर होइन अङ्कल अब हामी मिसन गोब्राको लागि गइसकेका हामी छौँ गोब्रा गएर सङ्गति त सङ्गति पछि खाना अमिलो खान्छौँ अमिलो खान्छौँ अनि त्यहाँ हाम्रो आज धुमधाम छ एकदमै खतरनाक हुनेछ है त्यहाँ चाहिँ हाम्रो होइन आजको लास्ट दिन भनेपछि त लास्ट फाइट भने अनि फिल्मको फाइट खतरा हुन्छ त्यस्तै गरी यो ब्लगको लास्ट दिन मैले खट्नु खोज्ने अवस्था आएको छ मलाई माफ गरिदिनुहोस् त्यो पनि छैन के काम लाग्ने मजा हल्कासँग हिँड्न पाइन्छ होइन यहाँ मेरो मजबुरी छ हो गाइज अब अनि त्यहाँ चाहिँ हाम्रो एकदमै रमाइलो हुनेवाला छ एकदमै राम्रो हुनेवाला छ तपाईँ लास्टसम्म हामीसँग रहनुहोस् होइन हामी के गर्दो रहेछौँ अनि कस्तो रहेछ त मिसन गोब्रा आखिर कस्तो रहेछ अनि गोब्रा भन्ने ठाउँ कस्तो रहेछ त्यसको बारेमा हामी थाहा पाऊँ है त अनि बाहिर देश विदेशको बारेमा हामी धेरै जान्ने चासो गर्छौँ तर हाम्रै देशको बारेमा हाम्रै देशको ठाउँ कस्तो रहेछ त हामीलाई थाहा छैन होइन त हो
अनि यसको लागि तपाईँहरू थाहा पाउनुहोस् है त गाइज। हामी यहाँ पुरी छौँ त्यसैले कति खाने बाजा ल भयो रोक। के भन्छ अङ्कल यसलाई? अङ्कल गाइज हेर्नुहोस् यो कति अग्लो छ। यसलाई चाहिँ हामी तारे पगार भन्छन् होइन। यहाँ चाहिँ यति अग्लो छ कि पुरा यो भत्केर यहाँ पहिरो गएर भएको रहेछ। हेर्नुहोस् हेर्न सक्नुहुन्छ यहाँसम्म पुरै यो बाटो हेर्नुहोस् यो। अहिले हामी त्यहाँबाट आयौँ त्यो चाहिँ पुरै पहिरो गएर भएको हेर्नु त त्यो पुरै के जनकपुरको महल जस्तै भएको छ। अब चाहिँ हामी हिँडिरहेका छौँ। हामी अब चाहिँ यहाँ अमिलो बोक्दै अनि गइरहेका छौँ। अब त्यहाँ गएर चाहिँ हामी अमिलो खानेछौँ। ल कहाँ बाबु यो लड्डु खा। ल बाबु खा लड्डु। ल ताकत आउँछ। लड्डु हो यो। हेर्नुहोस् गाइज अझ यहाँ अगाडि यो हेर्नुहोस् यो पनि सब त्यही नै हो। हिमाल यत्रो गरे क्या यस्तो गिरेर हिमाल यत्रो पहिला गिरे क्या थियो मात्र अड्किया छ। भाग्नु हुन्थ्यो अब के हेर्ने हो। के भाग्ने एक्कासी आउँदा यो त यो यो त पुरै गिर्ने जस्तो छ त बे। त्यो पुरै गिर्ने हो पानी परेपछि यो वर्षामा त गइहाल्छ सबै होइन। ओए मा मै पछि जम्मा दिदी यहाँ तल यो हेर्नुहोस् ढुङ्गालाई फाल्ने भने थियो है। यसलाई कनी कनी फाल्न लगाएको होइन नि सक्दैन सके कहाँ सक्ने यत्रो ढुङ्गा। हेर्नुहोस् गाइज यो सब पहिरो यहाँको पहिरो गएर भएको यो हेर्नुहोस्। हेर्न सक्नुहुन्छ यो पुरै जोशी गिरिसनले यहाँ पुरै पछि आएर विकास गर्नेछन्। हेर्न सक्नुहुन्छ तपाईँ यो ठाउँहरूलाई पुरै एकैछिनमा डेभलप गरिदिने। यो जोशी गिरिसनले यो छ नि यो डाँडालाई चाहिँ पुरै समुद्र बनाउने छन् खसालेर। डाँडालाई खसालेर भने के हेर्न सक्नुहुन्छ एकदम यस्तो चिप्लेटी बनाउने छौँ। यहाँबाट यता देखाउनुहोस् तपाईँ। देखाइरहेको छु तपाईँ भन्नु। यहाँबाट चाहिँ हामी यस्तो चिप्लेटी बनाउने छौँ सर। सिधा 2.5 करोडको बजेट आएको छ सिधै खोलामा। नै यहाँदेखि चिप्लेटी हान्ने पारेर त्यो डाँडा हुँदै पारी सिधै ट्राई गर्नुहोस् न सर। एकदमै यी भाइहरू एकदमै लुजर भइसकेछन्। हामी जति अगाडि छ अगाडि लुकाइरहेको छ। यो डाँडालाई चाहिँ एकदमै यति छिटो डेभलप गर्ने छ हाम्रो जोशी क्रिएसनले। हल्का बजेट मात्र आउनु पर्यो होइन। बजेट आउनु पर्यो होइन। राम्रो खालि बजेट आउनु पर्यो। त्यो साँच्चीकै भन्ने भने चाहिँ एकदम तिमी 2 रुपियाँलाई 3 रुपियाँ बनाएर कति बनाउँछ? होइन तर अरू कुरा त होइन तर यहाँ चाहिँ विकास गरिरहेको छ यो चाहिँ राम्रो कुरा हो होइन। बाटो के निकाल खेलाइरहेको छ? 2टा खेलाउने बे एउटै छ कि तिम्रो? 2टा छ। यो टाइल्यान्ड हेर्न सक्नुहुन्छ होइन गाइस। एकदमै खतरा तरिकाले जोशी क्रिएसनले गर्दैछन्। ल जोशी क्रिएसनको कहाँसम्म पुगाउने छन् हेर्दै जाउँ हामी। ल च्यालेन्ज है यो है। ल रोके छैन कहाँ रोकिनु अगाडि जाउँ तिमी। राम्री सिना यार। तिमीलाई सबैलाई डिके थियो। ऊ यहाँनिर फोटो हान्दियो नि हिमाल एउटा। के बनाउला यो चरा देख्यौ यो त M249 छ त। M249 त ल हान सेम बनाउनु लाग्छ कि म। यो साइडमा हान न, उता अगाडि हान न अगाडि। यता रोक ल
भागिसकेका छन् मार मार त्यो बोटलाई हान त्यो बोटलाई मार पाग्ला छ त्यो बोटलाई मार घुसाइदिएका बोटलाई मार ए आइसक्यो बोटले ल्याएर कुट्टु ल्याएर आएको कुट्टु ल्याएर आएको हान M2 हान ठोक ओ एकदमै झुकिसकेका छन् बर्जी पनि उता हाम्रो ओ कडा चप्पलै मिलेन गनै निकालिदिन्छु अब ठिक छ त्यस्तै ए भाग बोटले हाने पेल्ने अरू बर्जी तपाईँलाई कस्तो लाग्छ यो रियल इनिमीलाई मार्दाखेरि लास्टै सुकुन आउँछ ओ अनि हाम्रो बर्डजीलाई मार्दाखेरि कस्तो आउँछ तपाईँलाई कस्तो लाग्छ त मेरो एकेएम हो यो होइन M2 ढुङ्गाले हानेको टाउको चाट बनाइदिउँ न तेरो बाबु फाल न बम हो बम भाग हान्थ्यो यसले हान्थ्यो झुल्ले अन्डाउने जान वान्स मोर अगेन ल रिपिट मुला जस्तो आउँछ बस मुला जस्तो मुला नै हान न चौध जस्तो आउँछ यो हाम्रो ऊ छ थाहा छैन के भन्छ त यो के यो पेन्जरमा युज हुन्छ त बनाउनु ऊ छ त सक्करगन्जी नाइ के हो त नि के त डाइनामाइटको अर्को क्या डाइनामाइट हुन्छ त कडा त्यो फुटाइदिन्छ र डाइनामाइट भने के त बम पड्काउने बम पड्काउनु बचपनको याद आयो क्या यस्तो उल्टो हटाउनु सक्छौ नि है भिडियो गर है ल भिडियो गर है त्यतिकै बोक्नु भन्दा आएन हो त कालाको रोटी टिकेर खाने दादा खसी दादा फाइनली चाहिँ म आफ्नो ठाउँमा आउँदैछु है गाइस म अनकम्फर्टेबल हुँदैछ त्यसैले दुःख नमानेको नगर यार नगर न मेरो त्यसै ओरिजिनल फर्म अनि फेरि कम्फर्टेबल यो नरेको हावै नाच्नु हुन्छ नगर न बे ओरे लाग्छ यार केही हुँदैन घर राम्रो देखिरह
पुरा गाला तल भित्र मन छैन बिचरा अघि ढिलो गर्नु बस यहीँ छ त कङ्कालको हड्डी त्यो देखेरै देखेन पछाडि छन् कि अगाडि छन् कहाँ देख्न भाइ मैले देखेन हामीले राखेको त्यसै खै रुका जाँदा के जाउँ न त्यो ढुङ्गा त अब छिर्यो भएको रहेछ यो चाहिँ त हामीले यहाँ सिकार गरेका थियौँ एकैछिनमा यो चाहिँ होइन यो चाहिँ यहाँको जो मुखियाहरू हुन्छ यो जङ्गलको राउतेको मुखिया उनीहरूले चाहिँ आफ्नो चाहिँ यो फेसमा चाहिँ यो लगाउनको लागि युज गर्दो रहेछन् होइन यसरी लगाउँछन् गाइस यो अनि ट्याक्क अड्डिन्छ फुटेको पुरा खिच्ने तिमी के गर्न लाग्छौ शङ्कर बनाउ न भिडियो अरे मिल्छ कि नै बिहान छैन बनाइरहेको छु तिम्रो भिडियो त छ ल ठ्याक्कै नाख्नु त कस्तो किन अड्छ पुरा यस्तो मिल्दो रहेछ है यस्तै झुन्डाएर हिँड्ने कि यो दुईटा आँखा हो उयो यताको आँखा यो आँखा हो माथिको यो खप्पर चियर त्यो त युद्ध गरौँ आइज लाग्यो यार लोट्यो मलाई लोड्थ्यो भ्यागु त मारिदिउँ हो भ्यागु त मारिदिउँ हेर सिधै माथि आउँछ हेर हेर यी माथि निकालिदियो साँच्ची हेर हेर है अहिले माथि निस्कियो बुझ्नुहोस् है साँच्चीको यार छैन भने प्लिज बिलिभ मी नो बिलिभ उयो यो भएको त यो गाई त भइसक्यो यो त्यो ढुङ्गामा चिप्क्या थियो नाइ माथि आइसक्यो कि सिधै चलो केटा जाउँ अगाडि गइसक्यो गुरु मलाई बाटो थाहा छ क्या यदि फुड आउनु कि तिमीलाई दामी आउनु चारजना हो एउटा फोटो हाल्नु हाल्नु त हाँड त त्यही रातो निकाल रातो कस्तो दामी छ कतातिर हुनुहुन्छ ए 5 मिनट अब हिँड्नलाई जाम हिँडिहाल हिँडौँ हिँडौँ नजाम जाँदैन तयारी गर्नुपर्ने हुन्छ है ल आउनुहोस् मलाई पठाउनु फेरि हस् ल गाई जब हामी चाहिँ होइन यो डाँडामा आइसकेका छौँ अब यो चाहिँ हाम्रो यहाँ टावर आउने डाँडा हो यहाँबाट चाहिँ हाम्रो भाइहरू अङ्कलहरू अनि फोनमा कुरा गर्दै हुनुहुन्छ अनि अब चाहिँ हामी यहाँबाट हामी के अरे दाइ त्यो ठाउँको नाम दाइ गोब्रामा हामी पुग्नेछौँ अब चाहिँ अनि अब केही मिनेटको मात्र दूरी छ हामी गोब्रामा पुग्नेछौँ यहीँ पारी गाउँ हो
अनि केही अनि 10-15 मिनटको बाटो छ। अब हामी हिँड्छौँ। 5 मिनेटको छ अब 5 मिनटको बाटो। ल गाइस 5 मिनेट हामी गोब्रामा पुग्ने बेला छौँ अनि गोब्रामा गएर 5 मिनेटमा हजुर देखाउने बेला छ गोब्राको गाउँ अनि बजारहरू पुरै कोप्रा छन् हैन। अनि गोब्रा यहाँ सिटी अब गाउँको लागि सिटी भन्छन् के अरे अब यहाँ बजारहरू धेरै छन् हस्पिटल धेरै छन् गाइस हाम्रो अनि एउटा भाइको पेट अनि डाइरिया भएको छ नाम नलिम एउटा भाइको चाहिँ साह्रै नै पेट होइन नाम नलिम होइन त पछि गाह्रो होला फेरि लास्टै गडबड भएर पेट अति हैरान भयो त्यो भाइलाई अनि हामीले हेल्प गर्दै थियौँ होइन। अनि त्यो भाइ चाहिँ भन्नु पर्दा उहाँले के भन्ला ओए जाउँ न हामी उता आएको थियौँ अङ्कल। हाँ यहाँ चाहिँ हाम्रो भाइहरू नुहाइरहेका छन् होइन। देख्न सक्नुहुन्छ हाम्रो भाइहरू यहाँ चाहिँ नुहाइरहेका छन् पानी तान्दै। यो बाबु मूल हो यो माथि मूल छ अनि त्यहाँ मूलबाट चाहिँ पानी आउँछ अनि भाइहरू चाहिँ यहाँ नुहाउँछन् होइन भाइ। पानी पिन मिल्छ कि नै? पानी मिल्दैन है। नुहाउनलाई मात्रै। के भयो तिम्रो बसिराम के गाडी गिर्लो त नहो हल्का यतातिर आउनु यतातिर बस्छ पानी पनि छ यहाँ यसमा बस्छ यसमा बस्छ त्यहाँ उता गिर्लो फेरि यतिकै हजुर हाँस्यो नि यहाँ खसिहाल्नु ह तिमी हाँस्यौ नि यहाँ खसिहाल्नु अरे बाबु पानीको चक्का हाल्नु नुहाउनु आफ्नै तालमा पानी तानेर नुहाउ त। हाल्दे पानी ल अब यो चर्चको यो चाहिँ ल फाइनल्ली गाइज हामी चाहिँ कोब्रामा पुगिसकेका छौँ। कोब्रा अहिले भेटिन्छ हामी चाहिँ यहाँ कोब्रामा पुगिसकेका छौँ होइन। सरी गोब्रामा पुगिसकेका छौँ। हाम्रो भाइहरू हाम्रो सबै टिमहरू आइसकेको छ। अब यहाँ चाहिँ हाम्रो एकदमै यो चाहिँ हाम्रो चर्च रहेको छ अनि यो नै त्यस्तो अनि हामी यहाँ आइसकेका छौँ। अब हामी लुगा चेन्ज गर्छौँ अनि त्यसपछि हाम्रो केही प्रोग्राम छ त्यो गर्छौँ अनि हामी रमाउँछौँ तपाईँहरूलाई। अनि यहाँको ठाउँ एकदमै घुमाउन लाग्छौँ। त्यसपछि हामी यता नुहाउन जान्छौँ त्यहाँ गर्न जान्छौँ अनि एकदम रमाउँछौँ गाइज हेर्नुहोस् है त। यहाँ चाहिँ अमिलो हो यो चाहिँ अब अमिलो खानको लागि हेर्नुहोस् हाम्रो सरहरू सब रेडी हुनुहुन्छ सब झोल पाइन निखिल भाइको कस्तो छ गाइस संभल के जाइएगा आगे पागल कुत्ता कति पनि नखाने मान्छे झोल मात्र हात हेर गाइस कति छन् कसो नि एउटै मान्छे दुईटा हात लगाएको छन् दायाँ बायाँ बायाँ हातले नगर है म खाने हैन मैं चला आगे सुबह बस हो ही चली थी
आगे जाके एक दुकान पे बहुत भीड़ लगी थी। मैंने पूछा क्या बेच रहे हो, न दाल है न चीनी न नमक। दुकानदार ने कहा पूछा एक बार में पूछना दोबारा दे रहा हूँ सबक। मेरे पास बेचने को कुछ नहीं। ओके गाइज फिर मिलेंगे ल ल ल एउटा सुरु ओ माय थोडी हेर्ने हो त हामी त प्रोसेसर कति छ प्रोसेसर पनि भने अरूको त बरु ह्यान्डल यस्तै छ गरेको धेरै चाहिँ ल्याब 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 जिब्रो तान न